नेपालको संविधान अनुसार राज्यको पावरलाई तिनवटा अङ्गहरूमा बाँडिएको छ लेजिस्लेटर अर्थात् व्यवस्थापिका एक्जिक्युटिभ अर्थात् कार्यपालिका र जुडिसियरी अर्थात् न्यायपालिका यसरी राज्यको पावरलाई तिनवटा अङ्गहरूमा बाँड्नुको मुख्य कारण एक अङ्गले अर्को अङ्गलाई कन्ट्रोलमा राखिरहोस् र एक, रा एक अङ्ग अर्को अङ्गभन्दा बढी पावरमा आउन नसकोस् भन्नु नै हो एक्जिक्युटिभ अर्थात् कार्यपालिकाको हेड प्रधानमन्त्री हुन्छ र प्रधानमन्त्री एवं सरकार बनाउने काम लेजिस्लेटर अर्थात् व्यवस्थापिकाको हो अनि एक्जिक्युटिभ र लेजिस्लेटरलाई कन्ट्रोलमा राख्ने काम भने जुडिसियरी अर्थात् न्यायपालिकाको हुन्छ यसरी राज्यको तिन अङ्गहरूबिच शक्ति सन्तुलन कायम भइरहन्छ लेजिस्लेटर अथवा व्यवस्थापिकाको मुख्य कामहरू कानुन बनाउने भएका कानुनहरूलाई संशोधन गर्ने राष्ट्रपति एवं प्रधानमन्त्री छान्ने र देशको वार्षिक बजेट संसदबाट पारित गर्ने व्यवस्थापिका अन्तर्गत फेडरल लेजिस्लेटर र प्रोभिन्सियल लेजिस्लेटर पर्दछ र यिनीहरूमध्ये प्रोभिन्सियल लेजिस्लेटर युनिक्यामेरल हो भने फेडरल लेजिस्लेटर बाई क्यामेरल हो फेडरल लेजिस्लेटर अन्तर्गत हाउस अफ रिप्रेजेन्टेटिभ अर्थात् प्रतिनिधि सभा र नेसनल एसेम्ब्ली अर्थात् राष्ट्रिय सभा पर्दछन् फेडरल लेजिस्लेटर अन्तर्गत पर्ने हाउस अफ रिप्रेजेन्टेटिभलाई लोअर हाउस र नेसनल एसेम्ब्लीलाई अप्पर हाउस भनेर पनि चिनिन्छ प्रतिनिधि सभालाई लोअर हाउस भने पनि योसँग बढी पोलिटिकल पावर हुन्छ प्रतिनिधि सभामा टोटल दुई सय पचहत्तर मेम्बर हुन्छन् र यसको सिक्सटी पर्सेन्ट अर्थात् एक सय पैँसठी मेम्बर फर्स्ट पास द पोस्ट र बाँकी फोर्टी पर्सेन्ट अर्थात् एक सय दसजना मेम्बरहरू प्रोपोसनल इलेक्टोरल सिस्टम अनुसार छानिन्छन् फर्स्ट पास्ट द पोस्ट एफपिटिपी अन्तर्गत देशलाई एक सय पैँसठीवटा निर्वाचन क्षेत्रमा विभाजन गरिन्छ र जसले बढी भोट ल्यायो त्यसले प्रतिनिधि सभाको सिट पाउने गर्दछ भने प्रपोसनल इलेक्ट्रोरल सिस्टममा देशभरिलाई एक निर्वाचन क्षेत्र मानेर भोट पर्सेन्टेजको आधारमा पार्टीहरूबिच सिट बाँडिन्छ र यसरी प्रतिनिधि सभामा बहुमत पाउने पार्टीले सरकार बनाएर राज्यको शासन सत्ता सञ्चालन गर्दछ राष्ट्रिय सभामा टोटल उन्साठीजना हुन्छन् र प्रत्येक प्रदेशबाट आठजना गरेर छेपन्नजना सभाका सदस्य नगरपालिका प्रमुख र उपप्रमुख एवं गाउँपालिका प्रमुख र उपप्रमुखहरूले छान्दछन् प्रत्येक प्रदेशबाट छानिएका आठजनामध्ये तिनजना महिला एक दलित एवं एक अपाङ्ग अथवा अल्पसङ्खेत समुदायबाट हुनुपर्दछ र बाँकी तिनजना नेपाल सरकारको रेकमेन्डेसनमा राष्ट्रपतिद्वारा चुनिन्छन् प्रतिनिधि तथा राष्ट्रिय सभाको सदस्य हुनलाई कुनै लाभको पदमा बहाल नरहेको नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको कुनै सङ्घीय कानुनले अयोग्य नभएको र प्रतिनिधि सभाका लागि पच्चिस र राष्ट्रिय सभाका लागि पैँतिस वर्ष कटेको नेपाली नागरिक सांसद बन्न योग्य ठहरिन्छ प्रतिनिधि सभा सदस्यको कार्यकाल पाँच वर्षको हुन्छ राष्ट्रिय सभा सदस्यको कार्यकाल छ वर्षको हुन्छ भने एक तिहाई सदस्यको पदावधि प्रत्येक दुई वर्षमा सकिन्छ प्रतिनिधि सभाको सञ्चालनलाई एक सभामुख र एक उपसभामुखको आवश्यक पर्दछ भने राष्ट्रिय सभाको सञ्चालनलाई एक अध्यक्ष र एक उपाध्यक्षको आवश्यक पर्दछ यसरी प्रतिनिधि सभा र राष्ट्रिय सभाको सञ्चालनमा बस्ने दुईवटा फरक फरक पार्टीको सदस्य हुनुपर्दछ र एक पुरुष भएमा अर्को महिला हुनुपर्ने प्रावधान छ भिडियो मन परेमा लाइक गर्नुहोस् र यस्तै यस्तै कन्टेन्ट लिएर आउने नै छु धन्यवाद